नमस्कार, द रश्मि सेसनले यहाँहरूलाई स्वागत छ। हामी निरन्तर योग अभियानमा जुटिरहेका छौँ। आशा छ हजुरहरूले पनि निरन्तर योग गरिराख्नु भएको छ। हामीले स्टेप बाई स्टेप गरेर योगको सुरुवात कहाँबाट सुरु गर्ने भनेर यो स्टेपसम्म आएका छौँ। योभन्दा अगाडि चाहिँ योग निन्द्रा गरिसकेका छौँ। योग निन्द्राले चाहिँ आफूलाई फेरि रिल्याक्सेसनमा लैसकेको हुन्छ, इनर्जी प्राप्त भइसकेको हुन्छ विभिन्न योग आसनहरू पछि। र उठिसकेपछि के गर्ने त एउटा सजिलो आसनमा बस्छौँ। पद्मासनमा बस्नुपर्छ भन्ने छैन। आफ्नो शरीरको अवस्था हेरेर सुख आसनमा, घुँडा दुख्छ, ढाड दुख्छ भने चेयरमा बस्दा पनि यो ब्याकबोनलाई, ढाडको भागलाई सिधा राख्ने, चेस्टको भागलाई एकदमै, छातीको भागलाई खुल्ला राखेर हामी प्राणायाममा जुट्छौँ। आउनुहोस् अब प्राणायाम कुन कुन गर्ने त? धेरै प्राणायामहरू छ। अब यसमा पनि आफ्नो समय अवस्था हेरेर मुख्य प्राणायाममा चाहिँ सबैभन्दा पहिला चाहिँ यो श्वास प्रश्वासको यो ब्रिदिङ एक्सर्साइजहरू होइन यसमा जोडिएको हुन्छ। त्यसमा चाहिँ यो भस्त्रिका प्राणायामको पनि विभिन्न भेराइटी छ। त्यसमा हामीले यसरी दुईटा हात जोडेर नाकबाट श्वास लिने छोड्ने गर्छौँ अलिकति प्रेसरमा। यो चाहिँ आफ्नो शरीरको अवस्था हेरेर 3 मिनटदेखि 5 मिनटसम्म र त्योभन्दा पनि बढाउन सक्छौँ। अब छिटोकोले नगर्ने त प्रेसर हाई छ, मुटुको समस्या छ, दमको समस्या छ भने छिटोमा नगर्ने, अलिकति मन्द गतिमा। एकदमै विभिन्न समस्याले ग्रसित हुनुहुन्छ भने एकदम मन्द गतिमा। गरेर बढाउँदै लान सक्छौँ भने सामान्य अवस्थाका व्यक्तिहरूले चाहिँ गरेर यसरी तीव्र गतिमा बढाउन सक्छौँ। अब अर्कै प्राणायामको पार्टमा हामीले फेरि श्वास लिँदै यसरी मन्द गतिमा गर्छौँ शरीरको अवस्था हेरेर, अनि मध्यम गतिमा। अब यसैमा तीव्र गतिमा। यसरी हामीले यो ब्रिदिङ एक्सर्साइजहरूलाई चाहिँ मन्द, मध्यम, तीव्र गति गरेर 3टा स्टेपमा लान सक्छौँ। तपाईँ कुन अवस्थामा गर्न सक्ने हुनुहुन्छ त्यही अवस्था अनुसार नै तीव्र, मध्यम र मन्द कुन गर्न सक्नुहुन्छ त्यही अनुसार गर्नुहोला। यति भइसकेपछि हामीले उचाइ प्राणायाम मैले यो थाइराइडको मा पनि जोडिसकेको छु। थाइराइडको समस्याको लागि, ग्रन्थीहरूलाई एक्टिभ गर्नको लागि, थाइराइड ग्रन्थीहरूलाई एक्टिभ गर्नको लागि, अनि यो घुर्नी समस्याहरूलाई एकदमै कन्ट्रोल गर्नको लागि पनि उचाइ प्राणायाम एकदमै आवश्यक रहेको छ। उचाइ प्राणायाम कसरी गर्ने त? आउनुहोस् अब चिनलाई यसरी शिर नुगाउने होइन कि, यसरी चिनलाई यसरी दबाब दिएर जतिसक्दो यहाँ दबाब दिने, अनि हामी अब परे वा घुरे जस्तो गरेर आवाज निकाल्छौँ, अनि श्वास लिन्छौँ गरेर, अनि दाहिने नाक बन्द गरेर, दायाँ नासिका बन्द गरेर देब्रेबाट श्वास फाल्छौँ। सजिलो आसनमा बस्छौँ। चेयरमा बसेर पनि गर्न सक्छौँ, हामी कुर्सीमा बसेर पनि गर्न सक्छौँ। हामीले त्यो यसरी कम्पन गर्दा श्वास पनि भित्र गयो। श्वास चाहिँ दायाँ नासिका बन्द गरेर बायाँ नासिकाबाट श्वास फाल्छौँ। यसलाई पनि 5-10 पटकसम्म, अब थाइरोइड समस्या भएकोले चाहिँ एकदमै धेरै यो प्राणायामहरू बढाउनु पर्ने हुन्छ। यसरी यसलाई 5-6 चोटि, 8, 10, 12 चोटिसम्म गरेर यसरी आफ्नो थाइरोइड ग्रन्थीहरू एक्टिभ भएको, थाइरोइडको समस्या छ भने पनि सबै सन्चो भएको महसुस गर्दै यसरी हामीले हातलाई, घाँटीलाई सेक्छौँ।
अर्को एकदमै महत्त्वपूर्ण प्राणायाम जसलाई हामी नाडी शोधन प्राणायाम भन्छौँ। नाडी शोधन प्राणायामले चाहिँ आँखाको ज्योतिहरू बढाउने, माइग्रेनको समस्या, पिनासको समस्या, विभिन्न एलर्जी, रुगा एकदमै बढी आवश्यक रहेको छ मानव शरीरको लागि। नाडी शोधन प्राणायाम चाहिँ हामीले सूर्य नाडी र चन्द्र नाडी दुवैलाई एक्टिभ गरेर आफ्नो ऊर्जालाई ब्यालेन्समा राख्छौँ। चन्द्र नाडी, सूर्य नाडी दुवैलाई एक्टिभ राख्छौँ। यो चन्द्र नाडी नाडी शोधन प्राणायामले चाहिँ अब यसमा पनि चन्द्र नाडी र सूर्य नाडी प्राणायामहरू भनेर रहेको छ। एकदमै चिसोको समस्या हुनेले चाहिँ दायाँबाट सुरु गर्छौँ। एकदमै गर्मीको शरीर भएकोले चाहिँ बायाँबाट सुरु गर्छौँ। तर हामीले नर्मल्ली सबैको लागि चाहिँ हामीले दायाँबाट भन्दा पनि बायाँबाट सुरु गर्छौँ। दायाँबाट फाल्छौँ, दायाँबाट लिन्छौँ, बायाँबाट फाल्छौँ, बायाँबाट श्वास लिन्छौँ, दायाँबाट प्रश्वास। अनि फेरि जुन नासिकाबाट फालेछ त्यहीबाट श्वास लिन्छौँ अनि अर्कोबाट श्वास छोड्छौँ। आउनुहोस् यसलाई पनि हामीले कुर्सीमा बसेर म्याटमा बसेर पनि गर्न सक्छौँ। एकदम खुला ठाउँमा, हावाहरू खेल्ने ठाउँमा, अझ यो तुलसाको पातहरू, तुलसाको मठहरू, तुलसाको बिरुवाहरू भएको ठाउँमा, बरपिपल भएको ठाउँमा होइन। भनेको एकदम यो जोसँग अक्सिजनको मात्रा धेरै छ जुन बोट बिरुवाहरूसँग त्यसको नजिक बसेर गर्न सकियो भने अझै बेनिफिट हामीलाई हुन्छ। पिनासको समस्या छ, माइग्रेनको समस्या छ भने हामीले औषधिको भरमा मात्रै भन्दा पनि यी प्राणायामहरूलाई जोडियो भने एकदमै छिटो रिलिफ हुन्छ। कन्टिन्यू चाहिँ गर्नुपर्छ। एक दिन गरेर हो मेरो टाउको दुख्न सन्चो भयो भएन भन्ने भन्दा पनि निरन्तर गरियो भने चाहिँ अब यसमा धेरै प्रुफहरू छ। आउनुहोस् सँगै गरौँ। हामीले चोरौँलाले छुँदैनौँ नासिकालाई। देब्रेबाट पुरै श्वास लिन्छौँ, देब्रे नासिका बन्द गरेर दाहिनेबाट पुरै फाल्छौँ। दाहिनेबाट पुरै लिन्छौँ, दाहिने बन्द गर्छौँ, देब्रेबाट फाल्छौँ। एकदमै फिलिङ्सको साथ, अनुभवको साथ। यसरी हामीले नाडी शोधन प्राणायाम गर्न सक्छौँ। अब सुरुवातीको अवस्थामा गरिराख्नु भएको छ भने यसरी लिने छोड्ने गर्छौँ भने अलिकति आफ्नो प्राणायामहरू बढाउन चाहनुहुन्छ भने हामीले यसरी गर्न पनि सक्छौँ। देब्रे नासिकाबाट लियौँ, दुवै नासिका बन्द गर्यौँ, भित्री कुम्भक भित्रै हामी होल्ड गर्छौँ श्वास। कति सेकेन्ड होल्ड गर्छौँ अनि फेरि दायाँबाट पुरै फाल्छौँ। फालिसकेपछि पनि एकछिन कुम्भक लगाउँछौँ, बाह्य कुम्भक। अनि कति आफूले होल्ड गर्न सकिन्छ फेरि दायाँबाट लिन्छौँ, दुवै नासिका बन्द गर्छौँ, होल्ड गर्छौँ, फेरि देब्रेबाट यसरी फाल्छौँ। यो चाहिँ अलिकति पुरानो गरिराखेको बानी परिराखेकोहरूलाई अलिकति सजिलो हुन्छ। हामीले अन्तमा पनि देब्रे नासिकाबाट श्वास छोडेर अनि सक्छौँ। अब यी प्राणायामको पार्टहरूमा चाहिँ अर्को एकदमै आवश्यक रहेको प्राणायाम चाहिँ अब कपालभाती प्राणायाम। सबैलाई थाहा छ कपालभाती प्राणायाममा चाहिँ श्वास बाहिर फाल्छौँ पेटलाई भित्र दबाएर। हामीले जसरी खोक्दाखेरि गर्दा ठ्याक्क पेट दब्छ, मुखबाट श्वास बाहिर निस्किन्छ, त्यसरी नै हामीले नाकबाट श्वास फाल्छौँ। अब यो प्राणायामहरू गर्दा अब अहिले म त बोल्नु पर्यो, अब नबोलिकन गर्नुपर्छ प्राणायामहरू। नबोलिकन गर्दा जिब्रोलाई फोल्ड गर्ने,
खेचरी मुद्रामा बस्ने त्यहाँ आएको यो हामीले थुक भन्छौँ यो क्षारीय तत्त्वहरूलाई घाँटी भिजाइरहेको छ होइन पानीको मात्रा पनि पुर्याउँछ यो हाम्रो अमृत रस वर्म रस भनिन्छ नबोलिकन गर्दा चाहिँ खेचरी मुद्रामा बसेर मजाले गर्न सकिन्छ आउनुहोस् अब कपालभाती गरौँ कपालभातीको फाइदाहरू धेरै छ अब यसमा चाहिँ खोक्दा गर्दा ठ्याक्क पेट दब्छ आवाज बाहिर जान्छ त्यसरी नै अब एउटा मुद्रामा हातको मुद्रा चिन मुद्रा ध्यान मुद्रा हैन ज्ञान मुद्राहरूमा बस्न सकिन्छ अब जुनमा बस्दा पनि हुन्छ यो म चाहिँ हाकिनी मुद्रामा बसेर गर्दैछु पाँचवटा औँलाहरू यसरी जोड्छौँ हामीले सामान्य यसरी हात राखेर गर्न पनि सक्छौँ भने हामीले यो मुद्राहरू जोड्यो भने अझै बेनिफिटहरू पनि अझै बढी हैन आफूलाई फाइदा हुने भएको हुनाले एउटा एउटा मुद्रा जुन मुद्रामा बसे पनि हस्त मुद्राहरूमा चाहिँ एउटा मुद्रामा राख्ने नाकबाट श्वास फाल्ने पेट दबाउने यसलाई पनि मन्द गति भनेको यो मन्द गतिमा गर्न सक्छौं एकदमै मन्द गतिमा नि गर्न सकिन्छ गरेर अनि मध्यम गति तीव्र गतिमा गरेर यसलाई पनि बढाउनै लान सकिन्छ तर महिनावारी भएको अवस्थामा पेटको अपरेसनहरू कुनै घाउ छ ग्यास्ट्रिकबाट अल्सरहरू भइसकेको छ विभिन्न समस्या छ भने यो कपालभाती प्राणायाम पनि नगर्नु होला डाक्टरको सल्लाह अनुसार बिस्तारै पहिला आफ्नो समस्यालाई समाधान गरिसकेपछि फेरि जोड्न सकिन्छ यसलाई पनि हामीले मिनिमम 3 मिनेटदेखि 5 मिनेट गर्दै बढाउन लान सकिन्छ हरेक दिन गर्ने हो भने एकदम धेरै गर्नु पर्दैन 5 मिनेटको टाइम राखेर गर्दा पनि आफूलाई धेरै फाइदा भएको हुन्छ अब यो प्राणायामको पार्टहरू सकिसकेपछि हामीले अब एकैछिन अब मेडिटेसनहरू गर्छौँ मेडिटेसनको पार्टहरूमा म अब आउने भिडियोहरूमा राख्दैछु विभिन्न मेडिटेसनको ससानो क्लिप्सहरू अब त्यसलाई आफ्नो समयअनुसार आफ्नो अवस्था अनुसार त्यसलाई बढाउँदै लान सकिन्छ अनि एकैछिन मेडिटेसन गरिसकेपछि अन्तिम एउटा मन्त्र पढ्छौँ त्यो मन्त्र सकेर अनि सुरुको अवस्था सूक्ष्म व्यायाम हुँदै हुँदै हामीले पार्ट 1 पार्ट 2 गर्दै अहिलेसम्म आइसकेका छौँ अनि अन्तिम मन्त्र पढेर आफ्नो योग सक्छौँ भनेपछि ती पार्टहरू 1 घण्टाको टाइममा 1.5 घण्टाको टाइममा आफ्नो समय हेरेर ती सबै गर्दै जानुभयो भने चाहिँ लगभग एउटा योगको प्याकेज अनुसार त्यहाँ सकिएको हुन्छ हामीले गर्ने दैनिक योगहरूमा मैले जोडेको छु अनि त्यसको साथसाथै आफ्नो योग अभ्यासमा गइसकेपछि विभिन्न गाह्रो आसनहरू गर्ने अब ध्यानलाई एकदमै धेरै बढाउने भन्ने चाहिँ आफ्नो आफ्नो क्षमता अनुसार आफ्नो समय अनुसार आफ्नो इच्छा अनुसार हुन्छ नर्मली यो 1.5 घण्टाको प्याकेजमा चाहिँ एक कुराहरू जोड्नु भयो भने पूर्ण योग अभ्यासहरू सकिन्छ सुरुवातीको अवस्थामा यसरी नै गरिदिनु होला भन्दै हामी अन्तिम मन्त्र पढ्छौँ यसरी एकैछिन ध्यान गरिसकेपछि ओम पूर्णमद पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते ओम शान्तिः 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 गरेर यसरी तातो हात आफ्नो फेसमा शिरमा आफ्नो शरीरमा स्पर्श गर्दै आजको दिन सुन्दर रहेको भन्दै हरेक दिनलाई सुन्दर बनाउँदै आफ्नो दिन पनि सुन्दर र सम्पूर्णको रक्षाको लागि भलोको लागि कामना गर्दै योग चाहिँ अन्त गर्छौँ हामीले सुरुको अवस्थामा 3 पटक ओमकार उच्चारण गरेर एउटा मन्त्रबाट सुरु गरेर अन्तिममा पनि मन्त्रबाट नै अन्त गर्छौँ भन्दै यहाँको दिन शुभ रहोस् योगमा जोडिँदै गर्नुहोला अर्को एपिसोडमा नयाँ कुरा लिएर आउने नै छौँ हरि ओम